अब चाहिँ हामी गॉस लॉ पढ्नेछौँ। गॉस लॉ ले स्टेटमेन्ट दिएको छ, which is stated as total charge अथवा total electric flux passing through the surface is equal to 1 upon epsilon naught times the net charge enclosed by the Gauss surface भनेको छ। यो चाहिँ हाम्रो स्टेटमेन्टमा दिएको छ। अनि यसमा चाहिँ तपाईँ इन्क्लोज सर्फेस चाहिँ यसमा हाम्रो दिएको हुन्छ अथवा हाम्रो सर्फेस दिएको हुन्छ, त्यसको चाहिँ हामी इन्क्लोज सर्फेस एरिया निकाल्न सक्नेछौँ। त्यसमा रहेको नेट चार्ज चाहिँ यसमा हामीले लिनेछौँ। भनेपछि हाम्रो अगाडिबाट के आएको छ, द फाइ ई इज इक्वल टु क्लोज इन्टिग्रल अफ अथवा फाइ इज इक्वल टु क्लोज इन्टिग्रल अफ ई डट डिए आएको छ, विच इज यो वेक्टर, यो पनि वेक्टर, विच इज इक्वल टु क्यू बाई एप्सिलन नट। हियर द क्लोज सर्फेस इज गॉसियन सर्फेस। यसमा चाहिँ हाम्रो गॉसियन सर्फेसलाई नै क्लोज सर्फेस भनेको छ अथवा त्यसलाई आर्बिट्रेरी पनि भन्ने गरिनेछ। अनि सिमेट्री अफ डिस्ट्रिब्युसन चाहिँ हाम्रो पार्ट अफ द सर्फेस दिन्छ, जुन हामीले अगाडि गरिसकेका छौँ। यसै गरी हाम्रो गॉस लॉ चाहिँ यसको युज चाहिँ केमा छ भन्दाखेरि हाम्रो इलेक्ट्रिक फिल्ड हामीले पछि पढ्नेछौँ। यसको लागि चाहिँ हामीले स्फियरको लागि, सर्कलको लागि विथ रेडियस, डिफ्रेन्ट रेडियस, अनि प्लेन सर्फेसको लागि, अनि प्यारलल प्लेट, क्यापेसिटर इत्यादि जुन सुकै क्लोज सर्फेसको लागि प्यारलल प्लेट, क्यापेसिटरमा पनि हामी दुईटै चाहिँ क्लोज गरेर त्यसमा निकाल्न सक्नेछौँ। इलेक्ट्रिक फिल्ड निकाल्नको लागि चाहिँ गॉसियन सर्फेस अथवा गॉस लॉको चाहिँ हामीले युज गर्न सक्नेछौँ। नेक्स्टमा चाहिँ हामी कलम्स लॉ पढ्नेछौँ।